काठमाडौँको कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा नेपाल र क्यानाडा बीच एक दिवसीय श्रृङ्खलाको खेल भइरहँदा बलात्कार मुद्दामा दोषी ठहर क्रिकेटर सन्दीप लामिछानेको पक्षमा नारा लागेको छ। समर्थकले सन्दीपको पक्षमा ब्यानर सहित नाराबाजी गरेका हुन्। उनीहरूले सन्दीप चाहियो भन्दै नारा लगाएपछि प्रहरीले रोक्ने प्रयास गरेको थियो। 40 ओभरमा खेल चलिरहँदा उपस्थित समर्थकले सन्दीपको पक्षमा नाराबाजी गर्दा केही बेर खेल नै प्रभावित भएको थियो। नाराबाजी रोक्ने प्रयास असफल भएपछि प्रहरीले सन्दीपको पक्षमा नारा लगाउने 7 नियन्त्रणमा लिएको छ। प्रहरीले नियन्त्रणमा लिएर उनीहरूलाई मैदानबाट निकालेको छ। नेपालले टस जितेर पहिलो ब्याटिङ रोजेको थियो। सोही क्रममा दर्शकले सन्दीप हाम्रो शान हुन्, हामीलाई सन्दीप चाहियो भन्दै नाराबाजी गरेका हुन्। खेल हेर्न पुगेका समर्थकहरूले अदालतबाट दोषी ठहर भएर राष्ट्रिय टोलीबाट निलम्बनमा परिसकेका सन्दीपको पक्षमा नाराबाजी गरेका हुन्। अदालतबाट दोषी ठहर भएर नेपाल क्रिकेट सङ्घ क्यानको निलम्बनमा समेत परिसकेका सन्दीपको पक्षमा नाराबाजी भएपछि क्रिकेट मैदानमा तैनात प्रहरीलाई अवस्था सम्हाल्न मुस्किल परेको थियो। आइसिसीको मान्यता प्राप्त खेलमा अचानक अदालतबाट दोषी ठहर व्यक्तिको पक्षमा नाराबाजी भएपछि प्रहरीले तत्कालै अवस्थालाई नियन्त्रणमा लिने कोसिस गरेको थियो। सन्दीपको स्थानमा आज सूर्य तामाङले खेलिरहेका छन्। जिल्ला अदालत काठमाडौँका न्यायाधीश शिशिरराज ढकालको इजलासले क्रिकेटर सन्दीप लामिछानेलाई बलात्कार मुद्दामा पुस 13 दोषी ठहर गरेको थियो।